तारा टेलीविजन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको साथमा छु म गिरिप्रसाद भुषाल र यो तारा टेलिभिजनको एक पृथक कार्यक्रम हो सन्दर्भ। आजको कार्यक्रममा मैले गीत सङ्गीतका एकजना सर्जकलाई उपस्थित गराएको छु। उहाँ हुनुहुन्छ गीतकार तथा सङ्गीतकार अनिल खनाल। ढिलै नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अनिलजी। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिकै छु हजुर, पनि आरामै हुनुहुन्छ। तपाईँका गीत सङ्गीत धेरै सुनेको देखेको पनि छु र दर्शक श्रोताले पनि देख्नुभएको छ हजुर। र अहिलेका अहिले जुन वर्तमान मा कसरी के कसरी जानुभएको छ अगाडि? त्यही नै हो, नियमित रूपमा गीत सङ्गीतहरू गरिराखेकै छु, आइराखेका पनि छन् बजारमा, हजुरहरूले देखिराख्नु भएको छ। त्यही गीत सङ्गीतमै छु, गीत सङ्गीत गरिरहेको छु। होइन, यो गीत सङ्गीतमा तपाईँका गीतहरू जति हामीले हेरिन्छ, भिडियो पनि त्यही किसिमका बनाइएको छ, शब्द चयन हुन्छ नि हजुर, त्यो शब्द कहाँबाट खोज्नुहुन्छ? शब्द अब कहाँबाट खोज्ने भन्दा पनि अब त्यसको ठ्याक्कै अब उनी त हुँदैन, खोजेर ल्याउने त हुँदैन। लेख्दै जाँदाखेरि फुट्दै जाने कुराहरू हो, कुनै समयअनुसारका शब्दहरू हुन्छन्, कुनै व्यक्ति विशेषलाई हेरेर बनाउनु पर्ने हुन्छ, कुनै आफ्नै कथा वेदनाहरू हुन्छन्। त्यही नै हो, अब गायकहरूले कस्तो भन्नुहुन्छ, प्रड्युसरहरूले कस्तो भन्नुहुन्छ, त्यस्तै किसिमका शब्दहरू पनि लेख्ने गरिन्छ। कति बेला चाहिँ आफै फुरिराखेका पनि हुन्छ। जस्तो तपाईँले भन्नुभयो गायक प्रड्युसरले कसरी गर्नुहुन्छ भन्दै गरिसकेपछि, ल मलाई यस्तो गीत चाहियो है भने तपाईँले यो मैले अब चाहिँ तपाईँले कुनै एकान्तमा बस्दै गर्दा हुन्छ, तपाईँले यात्रा गर्दै गर्दा हुन्छ, त्यो समयमा सोचाइमा आउने र प्रड्युसरले गर्ने किसिमले गर्नुहुन्छ के हो? रचना कहिले एकान्तमा पनि हुन्छ, यात्रामा पनि हुन्छ, कुनै बेला प्रड्युसरले भनेको समयमा पनि हुन्छ। म चाहिँ जुनसुकै अवस्थामा पनि गर्ने गर्छु। जति बेला पनि गर्नुहुन्छ हजुर? सुत्दै गर्दाखेरि आनन्दले बिस्तारमा खाना खाइसकेपछि बस सुत्दै गर्दा सोचै आउँछ तपाईँको, अब त अब एउटा रचनाकार भइसकेपछि त तपाईँ जति बेला पनि रचना गर्न सक्नुहुन्छ। तर मलाई कस्तो लाग्छ भने रचनामा पनि तपाईँका प्रायःजसो गीतहरू हजुर किन चाहिँ रुनी मात्रै हुन्छन्? अब धेरै जसोले डिमान्ड चाहिँ रुनी गीतहरू बनाइदिनुहोस् भनेर आउनुहुन्छ। मेरो डान्सिङ गीतहरू पनि छन्, धेरै गीतहरू छन् डान्सिङ गीतहरू पनि, रुनी चाहिँ दर्शकहरूले मन पराइदिनु भएको छ, त्यो भएर होला सायद रुनी गीतहरू बढी मात्रै के होइन बढी तपाईँका चाहिँ यस्तै रुनी गीतहरू सेन्टिमेन्टलहरू बिछोडकाहरू होइन, प्रेम बस्यो त्यसपछि चाहिँ दुई चार महिनामा एक दुई वर्षमा छुट्यो, त्यहाँ रोयो, एकान्तमा गयो, यता धुरुक्क रोयो, आँसु खसाल्यो। जुटेका गीतहरू पनि छन् नि त गिरिजी, कुनै गीतहरू जुटेका छन्, कुनै गीतहरू चाहिँ एकदम डान्सिङ नम्बर छन्, देशभक्ति गीतहरू पनि छन्। देशभक्ति गीतहरू त्यस्तै छन् नि तपाईँका? प्रायः जस्तो तपाईँलाई मैले भन्छु नि खोइ कतै तपाईँलाई पनि त्यस्तै प्रायः जस्तो ट्रेजेडी परेको भन्छन् नि, त्यो ट्रेजेडी परेको प्रायः जस्तो तपाईँको सोचमा चाहिँ तपाईँ त्यस्तो ट्रेजेडीमा पर्नु भएको छ र? छैन, म प्रेममा पनि छैन, ट्रेजेडी पनि हुने कुरै भएन प्रेम नभइसकेपछि। अफर आछन् कि आछैनन्? अफर त आएका होलान्, त्यो चाहिँ होलान् के छ, अफर चाहिँ आइराख्छन् तर प्रेममा चाहिँ छैन। के भन्नुहुन्छ त अफर आएको मान्छेहरूलाई? यो मेरो सङ्घर्ष गर्ने पिरियड हो, म गीत सङ्गीत क्षेत्रमा सङ्घर्ष गरिरहेको छु होइन, म अहिले केही चाहिँ भइहालेको छैन, बिस्तारै चाहिँ गीत सङ्गीतको बारेमा सिक्दैछु। त्यही भएर मेरो यो प्रेम गर्ने बेला भन्दा पनि गीत सङ्गीतप्रति ध्यान दिएर चाहिँ यसको बारेमा अध्ययन गरेर सङ्घर्ष गर्न चाहन्छु। तपाईँले दर्जनौँ गीतहरू रचना गर्नुभयो, सङ्गीत गर्नुभएको छ, तपाईँ अझै सङ्घर्ष गर्दै हुनुहुन्छ भने नयाँ चाहिँ पिँढीहरूलाई चाहिँ अब म चाहिँ यो गीत सङ्गीतमा जान्छु भन्ने मान्छेहरूलाई हजुर यो त हतोत्साहित हुने भएन? तपाईँले दर्शनौ गरिसकेपछि तपाईँ त एउटा चाहिँ ऊ भ एडभान्स भएकै अवस्था हो नि हजुर,
एकदमै गीत सङ्गीत क्षेत्रकै कम्पनीको हिसाबले पनि चाहिँ काम गरिरहनु भएको छ। धेरै ठाउँमा चाहिँ चिनजान परिचित धेरै ठाउँ भएको छ। तपाईँ यहाँ गीतहरूले चाहिँ देश विदेशमा चाहिँ छाइरहेको छ, सबै मान्छेको चाहिँ मनमुटुमा आएको छ। नयाँ सर्जकहरूलाई त यसरी त हतोत्साह हुन्छ नि, अब उहाँहरूले यति गर्नुभएको छ, अब हामीले के गर्न सकिएला भन्ने हुन्छ नि त। सिकाइ भन्ने कुरा कहिले पनि सकिँदैन गिरिजी, मान्छे जन्मदेखि मर्ने बेलासम्म सिक्दा सिक्दै मर्छ मान्छे। सिकाइ नै मानिसको जन्म हो, सिकाइ नै मृत्यु हो। हजुर, मर्न पनि जान्नु पर्यो र जिउन पनि जान्नु पर्यो, त्यो त हो नै हो। गीत सङ्गीतको हिसाबले म आउँछु भनेर प्रेरणा कहाँबाट पाउनु हो? सर्वप्रथम त तपाईँले राम्रो प्रश्न गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। म यो कुरामा कहिले पनि छुटाउँदिनँ दुईजना व्यक्तिहरूलाई, मेरो अङ्कल, मेरो भगवान् मान्छु मैले उहाँलाई, शिव भगवान्, सरस्वती माता, पछि चाहिँ मैले मेरो अङ्कललाई मान्छु, परमानन्द खनाल, जसलाई म कहिले पनि बिर्सन सक्दिनँ। परमानन्द अङ्कलको सपोर्ट, प्रेरणा र त्यसपछिको चिन्जान सुभाष रिग्मी अङ्कल, उहाँलाई चाहिँ म साङ्गीतिक भगवान् भनेर मान्छु। बिन्दुभाषण म्युजिकको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ परमानन्द अङ्कल र सुभाष रिग्मी अङ्कलको कारणले गर्दाखेरि, उहाँहरूको सपोर्टले गर्दाखेरि चाहिँ म यो सङ्गीत क्षेत्रमा गरिराखेको छु। अहिले पनि निरन्तर सपोर्ट गरिरहनु भएको छ। तपाईँले भन्नुभयो कि अङ्कलहरू हुनुहुन्छ, यही क्षेत्रकै हुनुहुन्छ कि के छ कसो? सुभाष रेग्मी भनिसकेपछि त अब परिचितै नाम हो। हजुर, र तपाईँले परमानन्द खनाल कान्तिपुर, उहाँ चाहिँ यही गीत सङ्गीतकै मान्छे हुनुहुन्छ कि छ? मिडिया फिल्डमा हुनुहुन्छ, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा हुनुहुन्छ उहाँ, र उहाँ मार्फत सबैसँग चिनजान हुने मौका मिल्यो। मेरो भर्याङ्गर हुनुहुन्छ उहाँहरू, उहाँहरूले साथ नदिएको भए तपाईँसँग आज यसरी म इन्टरभ्यू दिन सक्ने हुने थिइनँ। र त्यसपछि चाहिँ मेरो बाबाआमाको आशीर्वाद, मेरो प्यारा प्यारा भगवान् रूपी श्रोता दर्शकहरूको माया पनि म कहिले पनि बिर्सन सक्दिनँ, र सधैँभरि माया गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि गर्छु। गीत सङ्गीतले नेपाली श्रोताहरूलाई, दर्शकहरूलाई रिझाइरहेको छ। अहिले प्रायःजसो तपाईँले सुगम सङ्गीतका पनि गर्नुभएको छ? हजुर, सुगम सङ्गीत, लोकदोरी कि चलचित्रहरूमा पनि अहिले गरिराखेको छु, ऱ्याप गीत पनि गरेको थिएँ पहिला, लोक पप गीतहरू। हजुर, होइन धेरै क्षेत्रमा चाहिँ यही हाम्रो सङ्गीत क्षेत्रमा पनि धेरै क्षेत्रमा तपाईँले हात हाल्नु भएको छ। हजुर, सबैभन्दा खुसीको पल कुन क्षेत्रमा बढी चाहिँ ऊ हुन्छ जस्तो लाग्छ तपाईँलाई? गिरिजी, आमालाई रचनाकार भनेको एउटा गीतको आमा हो, आमालाई आफ्नो सन्तानहरू सबै बराबर लाग्छन्, त्यही कारणले मलाई यो प्यारो, यो प्यारो अर्को बिटुलो, अर्को नराम्रो, यो राम्रो भन्ने चाहिँ लाग्दैन। मलाई चाहिँ सबै बराबर लाग्छ, सबै प्यारो लाग्छ, सबै राम्रो लाग्छ। लोकगीत बढी छन् कि आधुनिक गीतहरू बढी छन्? सङ्ख्यात्मक रूपमा अलिकति लोकजोरी गीतहरू बढी छन्, त्यसपछि आधुनिक गीतहरू छन्, अहिले बिस्तारै बिस्तारै चलचित्र गीतहरू पनि गरिराखेको छु। त्यही नै चलचित्र गीतहरू तपाईँले रचना गर्नुहुन्छ? हजुर, कतिवटा गर्नुभएको छ? अहिले मैले रिलिज हुन बाँकी चलचित्रहरूको करिब एक दर्जन चलचित्रमा गीतहरू गरेको छु, जुन चलचित्रहरू रिलिज हुन बाँकी छन्। र पुरानो आँसु भन्ने चलचित्रमा पनि मैले काम गरेको थिएँ, जुन खुसीमा रमाउँ भन्छु त्यही खुसी नै टाढा हुन्छ, जुन फुलले शिर सजाउँ भन्छु त्यही फुलभित्र काँडा हुन्छ, भिजायो मेरो मुटु, भिजायो यो सिरानी, कसरी पो बाँच्छु मैले, नयनभरि छ आँसु आँसु भन्ने आँसु चलचित्रमा गरेको थिएँ पहिला, र अबको चलचित्रका गीतहरू चाहिँ रिलिज हुने क्रममा छन्। होइन, मैले पहिला पनि कुरा गरेँ त, अब त्यही आँखामा आयो, मुटुमा आयो, बस्यो, हिँड्यो, डुल्यो, यो परे जस्तो लाग्छ नि मलाई। देशभक्ति पनि छ नि गिरिजी, बलिदेउ मेरो शिर देशको लागि हो भने आमाले मेरी मान्ने छैनन् पिर, बलिदेउ मेरो शिर टाइपको गीतहरू पनि छ, देश दुखी रहेछ मलम लगाउँ साथी टाइपको गीतहरू पनि छ, होइन खाली खाली छु म त नक्कली छैन दिलवाली छु टाइपको नाच्ने गीतहरू पनि छ, गुटु गुटु भन्ने नाच्ने गीत पनि छ, होइन अहिले तिजको गीतहरू पनि अब भर्खरै स्याड गीत रिलिज भएको छ, अब डान्सिङ गीतहरू पनि आउँदैछन् तिजको गीतहरूमा पनि, होइन अब धेरै नै डान्सिङ गीतहरू पनि गर्न तयार हुन्छ। तिजका गीतहरू कति रचना गर्नुभएको? यो वर्ष त मैले लगभग
तिनवटा जति गरेको छु. मैले यो वर्षदेखि सुरुवात गरेको, पहिला मेरो 30 गीतहरू थिएन अनि यो वर्ष नै सुरुवात हो मेरो 30 गीतको चाहिँ. कस्तो अपेक्षा लिनुभएको छ त 30 गीतहरूमा? पहिला फेरि चालिसकेपछि लोक सङ्गीतमै पर्छ, लोकगीतमै पर्छ 30 गीत पनि होइन. मैले अफिसिया लिने भन्दा पनि मैले त अब जसलाई पनि आफूले गरेको काम राम्रो लाग्छ, मैले मेहनत गरेको छु, अब राम्रो नराम्रो छुट्याइ दिन्थीमा दर्शकहरूकै हातमा छ र तपाईँहरू मिडियाकर्मीको हातमा छ. तपाईँको मुस्कानको राज चाहिँ के हो? जहाँ पनि तपाईँ हाँसेकै देखिन्छ. मुस्कानको राज त हजुरको माया हो, हजुरहरूको प्यार, दर्शकहरूको हजुरहरूको माया हो. गीत सङ्गीतमा धेरै खुसी हुनुहुन्छ? खुसी नै छु. त्यो भविष्य छ त? भविष्य छ जस्तो लाग्छ मलाई. अहिले आउँदैछ तपाईँको 30 गीत. हजुर. कस्तो खाले गीत हो हाम्रा दर्शक श्रोतालाई बताइदिनु. यो एउटा चेली, जुन चेलीको भाइ चाहिँ परदेश गएको हुन्छ, घरमा चाहिँ आफ्नो सासु बिरामी हुनुभएको हुन्छ र उता माइतमा बाबा आमा बिरामी भएको हुनुहुन्छ र त्यो सन्दर्भमा त्यो दिदीले बनाएको धर्म भाइ र दिदीको वार्तालाप भएको गीत हो. बरिलै परदेशी भाइ आएन, घरमा सासु माइत बाबा आमा बिरामी, मन बुझाउँ के गरी यादले सधैँ भित्र सिरानी, बरिलै मै दुखीलाई तिजल आएन, बरिलै मै दुखीलाई तिजा आएन टाइपको छ एउटा. धेरै राम्रो छ हजुर त्यो गीत छ. लगायतको डान्सिङ गीतहरू पनि छ. डान्सिङ गीतहरू अलि दुई तिन दिनपछि रिलिज हुँदैछ, त्यसको बारेमा चाहिँ उहाँहरूले रिलिज भएपछि नै थाहा पाउनुहुनेछ. र अहिले चाहिँ बजारमा लोकप्रिय गायक चरी रुखमा साँच्चै साथ दिन्छ र दुःख सुखमा गीत गाउनुभएका आदरणीय दाजु रामचन्द्र चन्दको आवाजमा फर्केर आइदेऊ न निर्माया, तिम्रै छ यो ज्यानलाई पिरमाया भन्ने गीत चाहिँ हाल चालै बजारमा छ. मैले यो कस्तो तरिकाले रचना गरे हो, मैले यो मेरै मनमा छोयो भन्ने गीत चाहिँ कुन चाहिँ छ? मैले भने नि गिरिजी, एउटा आमालाई, एउटा बाबुलाई, आफ्नो छोराछोरी ढाके, मलाई त मेरो यो एकदम प्यारो छोरो हो, त्यो चाहिँ अप्ठ्यारो छोरो हो, त्यो चाहिँ मलाई मन पर्दैन. तपाईँलाई त्यो कुन चाहिँ छोरा हो तल? मलाई खासमा सुरुमा गीत सङ्गीतमा चिनाउने गीत भनेको मेरी सानो कावरिन लोकदोरी गीतबाट, आधुनिक गीतबाट स्वरूप राज आचार्यको आवाजमा रहेको. सर्पले चाहिँ रासेर गयो तर अझै तिम्रै भलो चिताउँदैछु, तिमीले चाहिँ सकिन फुल्न रुदे जीवन बिताउँदैछु, जुन गीतबाट म अवार्डको नोमिनेसनमा परेको थिएँ पहिलोपल्ट. यो गीत सङ्गीतमा भविष्य छ? छ. बताइदिनुहोस् न. राम्रो गर्ने मान्छेहरूको तपाईँ एउटा चाहिँ आफूभित्र भएको प्रतिभालाई चिनेर आउनुहोस्, सिकेर आउनुहोस् होइन. राम्रो गर्ने मान्छेहरूको त भविष्य छ नि त. राम्रो गर्ने मान्छेको बोल्नेको पिठो पनि बिक्छ भन्छ नि होइन. यहाँ त जति पनि पिठो बिकाए, यहाँ बोराका बोरा पिठो बिकाए, पिठो बिकाइसकेपछि पनि यहाँ चाहिँ अब बस्न सकिएन भनेर पलायन भएको, विदेश पलायन भएका पनि त छन् नि सङ्गीत कर्मीहरू. हजुर हजुर. आखिर तिनीहरूले त यहाँ त भविष्य नदेखेर गएको होइन? त्यो अब तपाईँको धेरै टन नै कमाउँछु भनेर पनि नआउनुहोस् होइन. अब धेरै ठुलो अपेक्षा गरेर नआउनुहोस्, काम गर फलको आश नगर भन्ने छ नि त. राम्रो काम गर्दै जाँदाखेरि अवश्य पनि भविष्य भन्छ मान्छेको. धेरै राम्रो काम गर्दै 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 गएका मान्छेहरू पनि होला, उहाँहरूको आफ्नै कारण थियो होला विदेश पलायन हुनुपर्ने, त्यो आफ्नो कारणले विदेश पलायन हुनुभयो होला सायद. अहिलेकै हिसाबले हेर्ने हो भने पनि पुराना पुस्ताका कलाकारहरू पनि यहीँ नै हुनुहुन्छ. हजुर. यहीँ नै हुनुहुन्छ. हजुर. तर पनि अहिले मिडियामा किन देख्नु भएन? आखिर के हो यसो राज? मिडियामा देखिनु नदेखिनु त उहाँको व्यक्तिगत चाहना पनि हुनसक्छ, त्यसको बारेमा मैले बोल्नु चाहिँ उपयुक्त हुँदैन होला. जस्तो पहिला क्यासेटहरूबाट बिक्थ्यो, सिआरबिटी पिआरबिटी भन्ने हुन्थ्यो, अहिले छैन. अनि अलिकति उच्चृङ्खल खाले चाहिँ गीतहरू चाहिँ अहिले बजारमा ल्याइयो भने तिनीहरू बिक्छन्, युट्युब हो अहिलेको हिसाबले. हो छ नि त, गायकहरूले राम्रो गरे भने गायकहरूलाई स्टेज राम्रै छ, गीतकारहरूले राम्रो लेखे राम्रो गरे भने चाहिँ गीतकार सङ्गीतकारहरूलाई काम गरे बापतको पारिश्रमिक छ, सङ्गीतकारलाई त्यसै अनुसारको पारिश्रमिक छ. योभन्दा माथिल्लो पुस्ताका जुन सर्जकहरू, कलाकारहरू, गायक गायिकाहरू अहिले त सुस्ताएको छ नि. धेरै हुनुहुन्छ त अग्रजहरू, म त काम गरिराखेकै देख्छु त, हजुरले कहाँ सुस्ताएको देख्नुभयो? सुगम सङ्गीतमा केही छन्, लोकगीतमा त छैनन् नि. लोकदोरीमा पनि त हुनुहुन्छ नि त सर्जकहरू, केही छन्. हजुर. उनीहरू यहीँ सामान्य आफ्नो बिजनेस गरेर बसिरहेको पनि छन्. हजुर.
आखिर के गीत सङ्गीत उनीहरूको गलाले काम दिन्न कि कलाले काम दिन्न कि आखिर के हो? अब उहाँहरूले कामहरू गरिराख्नु भएको कि छ, म चाहिँ काम गरिराखेकै देख्छु होइन। त्यही नै विभिन्न आन्तरिक कुराहरू, कतिपय कुराहरू बाहिर भन्न नमिल्ने पनि होला नि उहाँहरूको, त्यो भएर उहाँले बाहिर ल्याउनु भएन होला सायद। म चाहिँ काम गरिराखेकै छु। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ हजुर। केही अब अलिकति केही सोध्दै हुन्थ्यो, केही भन्न मन लागेको कुराहरू केही थिए कि? त्यही हो, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र सुन्न लायक नेपाली माटो सुहाउँदो गीतहरूलाई सुनिदिनुहोस्, मन पराइदिनुहोस् र मलाई पहिले जस्तै सधैँभरि माया गर्नुहोस्, मलाई आशीर्वाद दिनुहोस्। म सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्दै गरेको मान्छे र मेरो प्यारा दर्शकहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु। म तपाईँहरू सधैँ मेरो मनको टुकुटुकीमा हुनुहुन्छ, म सकेसम्म तपाईँहरूले मन पराउने गीत सङ्गीतहरू सिर्जना गर्ने क्रममै हुनेछु, सिर्जना गरेर हजुरलाई पस्किरहनेछु। अन्त्यमा एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई हजुर, अहिले नेपाली सङ्गीतमा नेपाली लोकदोहोरीतिर सुगम सङ्गीततिर सङ्गीत चोरी भयो, शब्द चोरी भयो भन्ने आइरहेको छ नि हजुर, यसको बारेमा तपाईँ भनाइ के छ? यसको बारेमा अब कतिपयका भएका पनि होलान्, उहाँहरूको पर्सनल कुरा होला, यसको बारेमा बोल्नको लागि चाहिँ खासै मलाई त्यस्तो अधिकार छ जस्तो लाग्दैन, किनकि म कुनै एउटा संस्था होइन, म व्यक्ति हो है। सकेसम्म चाहिँ नजुदाउनुहोस् भन्छु होइन। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्ते। टेलिभिजन।